मजाले छिरेको छ र अब भित्रबाट डोजर वीर हस्पिटलमा विगतमा पनि चलेको थियो, अहिले पनि चलिरहेको छ नि। अब के बुझ्नुभयो, किन रहेछ के यहाँ? पहिला चाहिँ अब सार्वजनिक जग्गा रहेछ होइन, बिर्सको हजुर बगैँचा एउटा छोरीको जग्गा रहेछ, त्यसमा छोडिएर अब भवन बनाइहाल्छ हजुर, भवन बनाएर त्यसपछि भाँडामा दिएको छ अस्ति कसैलाई ए, र आज त्यसपछि गएर अब यो भत्काएर यसलाई पुनः बगैँचा बनाउने भनेर हजुर। वास्तवमै जुन बगैँचा बनाउँछु अथवा पार्किङ बनाउँछु भनेर चाहिँ महानगरपालिकाबाट सहुलियतमा नक्सा पास गर्ने अनि भाडामा दिएर चाहिँ सजिलो भएन नि त फेरि होइन? त्यो त भएन नि, अब एउटा कामको लागि भनेर हामीले चाहिँ होइन जग्गा त्यही बनाउनु पर्ने हुन्छ हजुर, व्यवसायिक रूपमा लानु भएन नि त, या त पैसा कमाउनुको लागि मात्रै, पैसा आर्जन गर्नुको लागि मात्रै, जनताले दुःख पाएको छ त हजुर, अब हामीहरू आउँदाखेरि पार्किङ व्यवस्था छैन होइन। के छ यो जुन अहिले महानगरपालिकाको काम गराइ अथवा मेयर पालन शाहको काम गराइ, तपाईँलाई के लाग्छ सर? मलाई ठिकै लाग्छ, त्यो सब काम त अब तत्काल त देखेको छैन होइन, हजुर भत्किया मात्रै भइरहेको छ होइन हजुर, अब भत्किया मात्रै देखिन्छ किनभने अब कयौँ वर्षदेखि अब यो 17 बिगारी यो 17 बनाउनलाई चाहिँ अब भत्काउनु त परि नै हाल्यो हो हो, तर हामीले चाहिँ जस भत्किएको मात्रै देखेको छौँ, अब यो भत्किएको ध्यान नपरोस्, चाँडै नै नयाँ नयाँ पूर्वाधारहरू होइन बनेको पनि देख्नु पऱ्यो, धुलो मात्रै धुवा मात्रै भुला अलिकति विनाशले मात्रै भयो कि जस्तो लागिरहेको छ, तर विकास हुनको लागि त त्यो पहिला विनाश पनि आवश्यकता पर्छ हो। जो उहाँले जसरी विभिन्न ठाउँमा सरकारी जग्गाहरू फिर्ता लिनुभएको छ, ती ठाउँहरूमा केही न केही बनोस् अथवा होइन जनताको हितको लागि बनोस्, त्यही ल। हस्, थ्याङ्क यू सर, धन्यवाद, हस् थ्याङ्क यू।